हाई, वेलकम टु होमवर्क सक्यो। आज चाहिँ हामी म्याथमेटिक्सको टाइम एन्ड वर्क भन्ने एउटा प्रब्लम गर्दैछौँ। क्वेसन यस्तो छ, ए एउटा मान्छे ए क्यान डु अ पिस अफ वर्क, वान वर्क इन सिक्स डेज, एन्ड बी क्यान डु द सेम वर्क इन एट डेज। एले चाहिँ एउटा काम गर्न टोटल सिक्स डेज लगाउँछ भने बीले चाहिँ सेम काम गर्न एट डेज लगाउँछ। अब क्वेसनले के भनेको छ भने, एले छ दिन लगाएर गर्ने एउटै काम हो, बीले आठ दिन लगाएर गर्ने पनि एउटै काम हो। अब चाहिँ हामीलाई क्वेसनले के भन्यो, ए प्लस बीले सेम काम गर्छन् र वी वान्ट टु फाइन्ड कति दिनमा गर्छन्। तर क्वेसनमा एउटा कन्डिसन छ, के कन्डिसन छ भने ए र बीले अल्टरनेटिभ डेजमा काम गर्छन्। डे वानमा एले काम गर्यो भने डे टूमा बीले काम गर्छ। दे आर नट वर्किङ टुगेदर बट दे आर वर्किङ अन द सेम वर्क। उनीहरू सँगै चाहिँ काम गर्दैनन्, ए प्लस बीले काम गर्ने चाहिँ होइन, तर एले एक दिन गर्छ, बीले अर्को दिन गर्छ। डे थ्रीमा फेरि एले गर्छ, डे फोरमा फेरि बीले गर्छ। हो, यसरी गरेर चाहिँ उनीहरूले कति दिनमा त्यो काम सघाउला नि त है त। लेट्स वर्क अन दिस। टाइम एन्ड वर्कको हरेक प्रब्लम गर्दाखेरि म हजुरलाई आज एउटा टेक्निक सिकाउँछु। Try to find the work in one day. Jastai, A can do, in six days, A completes one work. Okay, nahi? Yo ta question mai dieko cha. Euta kaam garna A le total 6 din lagauncha bhane एक दिनमा फर्स्ट डे वानमा यसले कति काम गर्ला। हजुरलाई ओके, लेट्स से दिस इज डे वान, डे टू, डे थ्री, डे फोर, डे फाइभ र डे सिक्स है त। यो टोटल डेज भयो जहाँ एले एउटा काम भ्याउँछ, यो सबै वान वर्क हो। अनि लेट्स अज्युम, सोचौँ कि हरेक दिन एले इक्वल अमाउन्ट अफ वर्क गर्छ। जस्तै आज एक्स अमाउन्ट अफ वर्क गऱ्यो भने डे टूमा पनि एक्स अमाउन्ट अफ वर्क गर्छ है त। त्यसो गऱ्यो भने यो के हुन्छ, लेट मी से डे वानको वर्क एक्स हो भनेपछि डे टूमा पनि एक्स वर्क गर्छ, डे थ्रीमा पनि एक्स वर्क गर्छ, डे फोरमा पनि एक्स वर्क गर्छ, डे फाइभमा पनि एक्स वर्क गर्छ, डे सिक्समा पनि एक्स वर्क गर्छ। ओके नाइ, सो क्यान आई राइट एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स इज इक्वल्स टु वान वर्क? यस। अनि त्यो सिक्स एक्स भयो, इक्वल्स टु वान वर्क, एक्स इज इक्वल्स टु वान बाई सिक्स वर्क। एउटा काम गर्न एले छ दिन लगाउँछ भने एक दिनमा एले वान बाई सिक्स अफ द्याट वर्क मात्रै गर्छ है त। भनेपछि इन वान डे ए कम्प्लिट्स वान बाई सिक्स वर्क, छ भागको एक भाग वर्क गर्छ। अब सिमिलरली फर बी, इन एट डेज बी कम्प्लिट्स वान वर्क। भने फर्स्ट डे वानमा बीले कति काम गर्छ, सेम कन्सेप्ट, आठ दिनसम्म लगाएर एक्स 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 काम गर्दा एक दिनमा बीले वान बाई एट वर्क मात्रै भ्याउन सक्छ है। अब हामीलाई क्वेसनले त के भनेको छ, ए एन्ड बीले अल्टरनेटिभ डेजमा वर्क गरिरहेको छ है। तर फर द सिम्प्लिसिटी, सजिलोको लागि हामी सोचौँ, लेट ए एन्ड बी वर्क टुगेदर। क्वेसनले त हामीलाई अल्टरनेटिभ डेजको निकाल भनेको छ, तर हामी सजिलोको लागि सोचौँ कि ए र बीले सँगै काम गरे रे। भने एक दिनमा ए प्लस बी, इफ ए एन्ड बी वर्क टुगेदर, कम्प्लिट्स कति काम त। एले एक दिनमा वान बाई सिक्स काम गर्छ, बीले वान बाई एट काम गर्छ, र तिनीहरू दुवैले सँगै काम गऱ्यो भने वान बाई सिक्स प्लस वान बाई एट हो कि नै। फेरि सोचौँ, एक दिनमा एले वान बाई सिक्स काम गरेको थियो, बीले छुट्टै गर्दा वान बाई एट गरेको थियो,
तर उनीहरू दुवैले सँगै काम गरे भने दुईवटा जोडिन्छ कि जोडिन्न? एले गरेको काम पनि जोडिन्छ, बीले गरेको काम पनि जोडिन्छ है। इन वान डे ए प्लस बी कम्प्लिट्स, अब यसलाई मैले सिम्प्लिफाई गर्दा 14/48 वर्क है, सिम्पल कन्डिसन। अब यो चाहिँ हामीले एज्युम गरेको फर द सिम्प्लिसिटी अफ प्रब्लम, खासमा हामीलाई अरू नै चाहिन्छ, विल टक इट लेटर, विल टक अबाउट इट लेटर। अब एक दिनमा ए प्लस बीले 14/48 काम गरेको छ है, अब यसलाई हामीले रिभर्स तरिकाले गरेर हेर्न मिल्छ। 14/48 वर्क इन वान डे भने वान वर्क इन 1/14/48 डेज। वानमा लानुको खासियत नै यही हो, सजिलो नै यही हो, जसलाई पनि सिम्प्लिफाई गरिदिन्छ। अब हामीलाई चाहिने त वान वर्कै हो, इन रिभर्स जान्छ 48/14 डेज। यसलाई मैले सल्भ गर्दा 14 यो समथिङ 3.43 को हाराहारीमा आउँछ, 3.43 डेजको हाराहारीमा आउँछ वान वर्क है। तर हामीलाई क्वेसनले के भनेको थियो कि ए र बीले अल्टरनेटिभ दिनमा काम गरिरहेका छन्, सँगै काम गरिरहेका छन् भने एक्चुअल वर्क इफ वर्क्ड इन अल्टरनेटिभ डेज ए एन्ड बी वुड कम्प्लिट द सेम वर्क। अब फेरि सोचौँ, ए र बी सँगै काम गर्दा 3.43 डेज लागिरहेका छन् भने यदि ए र बी छुट्टै छुट्टै काम गरिरह्यो भने डबल लाग्छ कि लाग्दैन? 43 डेज, किनभने एक दिनमा त 1/6 वर्क मात्रै भएको छ, अर्को दिन 1/8 वर्क भएको छ, फेरि त्यसपछि 1/6, फेरि त्यसपछि 1/8 गर्दाखेरि डबल लाग्छ ठ्याक्कै डेज टु कम्प्लिट। ल, यसलाई मैले सल्भ गरेँ भने यो 6.85 डेजको हाराहारीमा आउँछ, र यसलाई मैले सिम्प्लिसिटीको लागि 7 डेज लेख्न मिल्छ, र यो 7 डेज नै हो। सो आई क्यान से द्याट अल्टरनेटिभ वर्किङ डेज विथ टेक 7 डेज फर ए एन्ड बी टु कम्प्लिट द टास्क। र यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। फेरि म एकचोटि स्क्रोल गरिदिन्छु फर्स्टदेखि।